घोषणा भएको केही महिनापछि चलचित्र समरलभको छायाङ्कन सुरु गरिएको छ। सोमबार क्यामेराको पूजा गर्दै यसको छायाङ्कन सुरु गरिएको हो। सुबिन भट्टराईको चर्चित पुस्तक समरलभमाथि आधारित रहेर यो चलचित्र निर्माण हुनेछ। यो चलचित्रको मुख्य भूमिकामा आशिष पिया र रेवती छेत्रीलाई दर्शकले पर्दामा हेर्न पाउनेछन्। साथमा नायिका नम्रता सापकोटालाई पनि दर्शकले हेर्न पाउनेछन्। यो चलचित्रमा सुबिनकै कथा, सामिप्यराज तिमलसेनाको पटकथा तथा संवाद, अजय लामाको छायाङ्कन, पुष्पन प्रधानको सङ्गीत रहनेछ। 60 दिनको सेड्युलमा यो चलचित्रको छायाङ्कन गरिनेछ। चलचित्रको छायाङ्कन काठमाडौँ, पोखरा, धनगढी र नर्वेमा गरिनेछ। नाइटिङ्गल फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो लभ स्टोरी चलचित्रलाई मुस्कान ढकालले निर्देशन गर्दैछन्। मुस्कानले चलचित्र 9 भनुल 3 निर्देशन गरेका थिए। समर लभ युवा पुस्ताले सर्वाधिक रुचाएको